Bhanu Parajuli 007 presents Scouting Videos First Aid Bandages Part 9 प्राथमिक उपचार पट्टीहरू Part 9 Hi, Namaste. Amazing scouts and awesome scouters, we are back again with another tutorial video on scouting first aid bandages. Part 9 नमस्कार सम्पूर्ण स्काउट्स तथा स्काउटरजीहरू, आज हामी फेरि अर्को भिडियो ल्याएका छौँ यहाँसम्म छ स्काउटिङमा भएका फर्स्ट एड ब्यान्डेजेस बारे। Part 9 आशा छ यो भिडियो यहाँलाई मन पर्नेछ र स्काउट्समा साझेदारी गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। Hope you will share this video among your scouts. Thank you for your subscription, views, likes, shares, comments over dozens of videos in the channel. यहाँको सहयोग साथ प्रत्येक भिडियोजहरू च्यानलमा भएकालाई माया दिएर यहाँसम्म पुर्याइदिनु भएको छ। यहाँ सम्पूर्णलाई र प्रत्येकलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। Let's go and enjoy the scouting videos on first aid bandages. जाऊ अब फर्स्ट एड bandages scouting मा के हो र कसरी बाँध्ने भन्ने बारे यहाँ समक्ष प्रस्तुत गर्न गएको छु। जाऊ अब स्काउटिङमा भएका प्राथमिक उपचार पट्टी बारे भिडियो जानकारी यहाँलाई दिन गइरहेका छौँ। सिकाउँ र साझेदारी गरौँ। Have a wonderful day. यहाँको दिन शुभ रहोस्। जय स्काउटिङ, जय नेपाल। Hi, I bring you educational information on first aid bandages in scouting. Today we will discover about bandages and method of tying part 9 through video tutorial presented on Scouting with Bhanu Parajuli. नमस्कार, म यहाँलाई आज स्काउटिङमा प्राथमिक उपचार पट्टीहरू बारे प्रस्तुत गर्दैछु। आज हामी विभिन्न पट्टीहरू र बाँध्ने विधि भाग 9 विषय सम्बन्धी ज्ञानको जानकारी भिडियो ट्युटोरियल मार्फत स्काउटिङ विथ भानु पराजुलीमा प्रस्तुत गर्दैछु। How to tie tags of triangular bandage. कसरी बाँध्ने त्रिकोण पट्टी का प्रकारहरू। Triangular bandage. A first aid kit, the most important part of is triangular bandage. It is a large and triangular pieces of cloth material. The triangular bandage has 4 parts, that is 1.2 ends and 1 base. The triangular bandage has 2 sides, about 1 meter long each, and a base of 1.4 meters. त्रिकोण पट्टी प्राथमिक उपचार सामग्रीमा सबैभन्दा महत्त्वपूर्ण सामग्री भनेकै त्रिकोण पट्टी हो। यो एउटा ठुलो र त्रिकोण आकार भएको कपडा सामग्री हो। त्रिकोण पट्टीका 4 भागहरू हुन्छन्। एक भाग बिन्दु, 2 भागहरू किनाराहरू र 1 भाग आधार पिण्ड। त्रिकोण पट्टीका आधार पिण्ड भाग 1.4 मिटर र बिन्दुदेखि 2 किनाराहरूसम्मको प्रत्येक भाग 1 मिटर लामो हुनेछ। ट्रायंगुलर बैंडेज त्रिकोण पट्टी ई फुट बैंडेज न पैतला पट्टी। How to tie foot bandage.
कसरी बाँध्ने पैताला पट्टी. E. Foot bandage. Tying method. Step 1, Step 2, Step 3, Step 4, Step 5. न पैताला पट्टी बाँध्ने विधि. चरण 1, चरण 2, चरण 3, चरण 4, चरण 5. E. Foot bandage. Tying method. Help the casualty to sit on a sitting place nearby. न पैताला पट्टी बाँध्ने विधि. घाइते व्यक्तिलाई नजिकैको बस्ने स्थानमा बस्न सहयोग गर्नुहोस्. E. Foot bandage. Tying method. Do the first aid treatment to the wound on the foot of the leg. Place a triangular bandage as a whole cloth flat on the sitting tool or your thigh. न पैताला पट्टी बाँध्ने विधि. घाइतेको पैतालामा भएको घाउमा प्राथमिक उपचार गर्नुहोस्. त्रिकोणीय पट्टीलाई सानो टुलमा वा आफ्नो तिघ्रामा फिजाएर राख्नुहोस्. E. Foot bandage. Tying method. Step 1. Place the foot on the triangular bandage with the toes toward the point of the bandage and the heel little below the base of the bandage to fully cover the ankle part. न पैताला पट्टी बाँध्ने विधि. चरण 1. घाइते पैतालालाई त्रिकोण पट्टीको माथि राख्नुहोस् र घाइते पैतालाका औँलाहरूलाई पट्टीका बिन्दु दिशातर्फ राख्नुहोस्. खुट्टाको कुर्कुचालाई पट्टीको आधारपिण्ड भागभन्दा अलिकति माथि राख्नुहोस् किनकि गोली गाँठको भागलाई पूर्ण रूपमा पट्टी बाँध्दा ढाक्नु पर्दछ. E. Foot bandage. Tying method. Step 2. Take the point of the bandage over the foot toward on the shin and rest on it. न पैताला पट्टी बाँध्ने विधि. चरण 2. त्रिकोण पट्टीको बिन्दुलाई घाइते पैतालाको माथिबाट मोडेर घुँडाभन्दा तल शिन भागमा राख्नुहोस्. E. Foot bandage. Tying method. Step 3. Bring the base of the bandage above the heel and the corner ends of the bandage in front of the foot. Crisscross the folded corner ends of the bandage and take the corner ends to the back side of the foot. न पैताला पट्टी बाँध्ने विधि. चरण 3. त्रिकोण पट्टीको आधारपिण्डलाई कुर्कुचा भन्दा अलिकति माथि लानुहोस्. पट्टीको दुई किनाराहरूलाई खुट्टा अगाडि ल्याई एक आपसमा क्रिसक्रस गरी खुट्टा पछाडि दिशातर्फ लानुहोस्. E. Foot bandage. Tying method. Step 4. Bring the corner ends of the bandage in front of the foot and tie reef knot. Bring the point of the bandage at the bridge of the foot. न पैताला पट्टी बाँध्ने विधि. चरण 4. त्रिकोण पट्टीको किनाराहरूलाई अगाडि ल्याउनुहोस् र डाक्टरी गाँठो बान्नुहोस्. पट्टीको पिण्ड भागलाई पैतालाको माथिको भागमा राख्नुहोस्. E. Foot bandage.
Tying method. Step 5. Fasten the end point of the bandage with a safety pin to secure the bandage. न पैताला पट्टी बाँध्ने विधि चरण 5. त्रिकोण पट्टीको बिन्दुलाई पैतालाको माथि पट्टीमा हुक सियोले सुरक्षित गर्नुहोस्.